एज फलोज भनेर दिएको छ हामीलाई इयर चाहिँ हाम्रो क्वेशनले यहाँनिर इयरको कुरा गर्दा 2075 र 2076 दियो त्यो पछि क्वेशनले सेल्स रेभिन्यू दिएको छ सेल्स रेभिन्यू चाहिँ हामीलाई यहाँनिर 4 लाख अनि 2076 मा चाहिँ कति छ हामीसँग 6 लाख त्यस्तै प्रॉफिटको कुरामा फर्स्ट इयरमा लस छ ब्र्याकेटमा -10,000 दिएको छ र 2076 मा चाहिँ 10,000 दियो पोजिटिभ भ्यालु प्रॉफिट 1 नम्बरमा हामीलाई सोध्यो क्वेशनले प्रॉफिट भोल्युम रेशियो अब प्रॉफिट भोल्युम रेशियो सोध्छ भने यसको फर्मुला यसरी दुईटा इयरको डाटा दिदा डिफरेन्स इन प्रॉफिट डिवाइडेड बाइ के हुन्छ हाम्रो डिफरेन्स इन सेल्स अब डिफरेन्स इन प्रॉफिट भनेको जहिले पनि न्यू इयरबाट पुरानो इयर घटाउने 2076 को प्रॉफिट हामीसँग 10,000 छ 2075 मा 10,000 माइनसमा छ त्यस्तै सेल्स को कुरा गर्दा 6 लाख माइनस कति गर्छौं यो 4 लाख र आउँछ आन्सर 0.10 जुन चाहिँ 10%। सेकेन्डमा हाम्रो क्वेशनले फिक्स्ड कस्ट सोध्यो अब फिक्स्ड कस्ट सोध्छ भने इच इयर हाम्रो के हुन्छ फिक्स्ड कस्ट इक्वल हुन्छ त्यही भएर एउटा इयरको सेल्स लिने जुन इयरको सेल्स लिन्छ त्यसकै चाहिँ हामीले के गर्छौं प्रॉफिट युज गर्छौं भनेपछि यदि सेल्स हामीले 4 लाख लियो भने लस 10,000 लिनुपर्ने हुन्छ यदि प्रॉफिट चाहिँ 6 लाख लिदियो भने सेल्स चाहिँ 6 लाख लिदियो भने प्रॉफिट चाहिँ कति लिनुपर्ने हुन्छ 10,000 जुनबाट सल्भ गर्दा पनि हाम्रो फिक्स्ड कस्ट चाहिँ जहिले पनि के हुन्छ इक्वल हुन्छ अब पोजिटिभ भ्यालु नै लिदियो 6 लाख * 0.10 माइनस प्रॉफिट कति छ हामीलाई 10,000 र यो गर्दा फेरि हाम्रो फिक्स्ड कस्ट कति हुन्छ हामीलाई 50,000 यो आयो हाम्रो सेकेन्ड नम्बरको फिक्स्ड कस्ट त्यस्तै थर्ड नम्बरमा हामीलाई क्वेशनले सोध्यो ब्रेक इभन पोइन्ट इन केमा रुपीजमा थर्ड नम्बरमा क्वेशनले हामीलाई ब्रेक इभन पोइन्ट इन केमा सोधेको छ रुपीजमा रुपीज भन्दा जहिले पनि हामी पीवी रेशियोले डिवाइड गर्छौं र माथिपट्टि के लेख्छौं फिक्स्ड कस्ट हाम्रो क्वेशनले भर्खर हामीले सल्भ गर्यौं फिक्स्ड कस्ट 50,000 र पीवी रेशियो 0.10 गर्दा हाम्रो चाहिँ बीईपी इन रुपीज चाहिँ कति आउँछ 5 लाख अब ब्रेक इभन पोइन्ट पछि क्वेशनले हामीलाई 4 नम्बरमा ब्रेक इभन पोइन्ट इन युनिट्समा सोधेको छ इफ सेलिङ प्राइस पर युनिट इज रुपीज कति भन्दा छ 100 अब हाम्रो रुल के छ ब्रेक इभन पोइन्ट रुपीजलाई चाहिँ सेलिङ प्राइसले डिवाइड गर्दियो भने त्यो केमा चेन्ज हुन्छ युनिटमा त्यही भएर 4 नम्बरमा सेलिङ प्राइस पर युनिट रुपीज हामीलाई 100 दियो अब सोध्यो बीईपी इन युनिट्स यसको लागि के गर्छौं बीईपी इन रुपीज लाई एसपीपीयू ले डिवाइड गर्छौं रुपीज भनेको 5 लाख छ एउटाको 100 मा बेच्छौं भने चाहिँ कति युनिट आयो 5,000 युनिट चाहिँ के रहेछ ब्रेक इभन पोइन्ट त्यस्तै 4 नम्बरमा सेल्स टु अर्न हामीलाई चाहिँ सेल्स निकाल्नु छ डिजायर्ड प्रॉफिट आफ्टर ट्याक्स हामीलाई यहाँ क्वेशनमा बी नम्बरमा सेल्स टु अर्न desired profit of rupees 15,000 equals to अब यसको फर्मुला के हुन्छ फिक्स्ड कस्ट प्लस प्रॉफिट अपन 1 minus t अपन अब सेल्स चाहिँ केमा छैन भने केमा निकाल्दियौ पीवी रेशियोले डिवाइड गरेर रुपीजमा निकाल्दियौ फिक्स्ड कस्ट हामीलाई कति छ रुपीज 50,000 प्रॉफिट क्वेशनले दिइराको छ 15,000 र यो v नम्बरमै हामीले ट्याक्स रेट कति दियो 1 - 0.25 र पीवी रेशियो सुरुमै क्याल्कुलेट गर्यौं हामीले 0.10 यति गर्दा फेरि हाम्रो सेल्स आउँछ रुपीज 7 लाख हैन प्रॉफिट चाहिँ 15,000 आफ्टर ट्याक्स पाउनको लागि सेल्स कति गर्नुपर्ने रहेछ 7 लाख रुपैयाँको सेल्स गर्नुपर्ने रहेछ त्यो पछि नेक्स्ट नम्बरमा सोध्यो प्रॉफिट व्हेन सेल्स आर रुपीज कति लाख 8 लाख अब यहाँनिर 6 नम्बरमा हामीलाई के भन्यो सेल्स चाहिँ रुपीज 8 लाख छ यो केसमा प्रॉफिट कति भन्दियो अनि चाहिँ प्रॉफिटको फर्मुला के लेख्छौं हामी सेल्स इन्टु पीवी रेशियो माइनस के गर्छौं फिक्स्ड कस्ट हाम्रो चाहिँ प्रॉफिटको फर्मुला सेल्स इन्टु पीवी रेशियो माइनस फिक्स्ड कस्ट सेल्स हामीलाई क्वेशनले दियो 8 लाख पीवी रेशियो हामीले फर्स्टमै क्याल्कुलेट गर्यौं 0.10 र फिक्स्ड कस्ट पनि क्याल्कुलेट गरेको छौं 50,000 यो गर्दा फेरि हाम्रो प्रॉफिट कति आयो भने रुपीज 30,000 यो चाहिँ के भयो सेल्स 8 लाख हुँदा प्रॉफिट चाहिँ 30,000 त्यो पछि लास्ट नम्बरमा हामीलाई सोध्यो मार्जिन अफ सेफ्टी रेशियो इफ एक्चुअल सेल्स अब हामीलाई चाहिँ
एक्चुअल सेल्स चाहिँ क्वेशनले कति दिएको छ एक्चुअल सेल्स चाहिँ रुपीस 8 लाख दियो भनेपछि अब हामीलाई के सोध्यो मार्जिन अफ सेफ्टी रेशियो अब यसको लागि के गर्छौं एक्चुअल सेल्स माइनस के गर्ने ब्रेक इवन सेल्स डिवाइडेड बाइ एक्चुअल सेल्स इन्टु के गर्छौं हामी 100 अब एक्चुअल सेल्स हाम्रो क्वेशनले 8 लाख दिएको छ ब्रेक इवन सेल्स अब सेल्स रुपीस मा भएको भएर ब्रेक इवन पोइन्ट पनि रुपीस नै युज गर्छौं फर्स्ट को अब ब्रेक इवन पोइन्ट फर्स्ट मा कति आएको छ हामीलाई 5 लाख भनेपछि हामी यहाँनिर कति नै युज गर्छौं त्यही 5 लाख युज गर्छौं डिवाइडेड बाइ एक्चुअल सेल्स 8 लाख गर्दा फेरि यो हाम्रो मार्जिन अफ सेफ्टी चाहिँ कति रेशियो चाहिँ कति आयो 37.5%